पांच दल को गठबंधन ने देश में अहिले मुलुक को राजनीतिलाई एउटा ट्रैक में ल्याएको छ। जसरी राज्य संयंत्रलाई कब्जा गरेर देशलाई अधिनायकवाद को बाटोतर्फ उन्मुख गराउने ओली को जुन प्रयत्न थियो त्यो प्रयत्न विफल भएको छ। अहिले मुलुकमा संविधान को रक्षा भएको छ, हामीले निर्माण गरेको पद्धति को रक्षा भएको छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। मुलुक शेरबहादुर देउवाको नेतृत्वमा अहिले विधिको शासन, दिगो सुशासन, लोकतान्त्रिक अधिकार र आर्थिक विकासको बाटोमा मुलुकलाई अहिले अग्रसर गराएको छ र अबका दिनमा हामीले हाम्रो पुस्ताले राजनैतिक पद्धतिका निमित्त सङ्घर्ष गर्न नपरोस्, यो देशमा गरिबी र बेरोजगारी सदाका लागि अन्त गरेर देशलाई 10 वर्षभित्रमा एसियाकै सम्पन्न मुलुक बनाउन सक्ने हामीसँग प्रकृतिले दिएका धेरै साधन र स्रोतहरू छन्। हामीले जलस्रोतको उपयोग गरेर, हामीले पर्यटनको उपयोग गरेर, हामीले कृषिको उपयोग गरेर देशलाई अब समृद्धिको दिशातर्फ अग्रसर गराउनु पर्दछ र त्यो दिशामा हामी सबैको इमानदार र सार्थक प्रयत्न हुनुपर्छ भन्ने कुरा म यहाँहरू मार्फत मुलुकलाई निवेदन गर्न चाहन्छु। अब कुनै पनि नेपालीले पद्धतिका निमित्त लड्नु पर्दैन, हामीलाई संविधानले अधिकार दिएको छ। संविधान एउटा जीवन्त दस्तावेज हो, यसमा परिवर्तनको सधैँ गुन्जास रहन्छ र हामीले समानुकूल संविधानमा परिवर्तन गर्दै मुलुकको आन्तरिक एकतालाई सुदृढ गर्दै राष्ट्रियता सार्वभौमिकतालाई सबल र सुदृढ बनाउँदै नेपालीलाई सम्पन्न बनाउने दिशामा अब विलम्ब नगरिकन हामी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो आवश्यकतालाई महसुस गरेर, यो आवश्यकतालाई हामीले हृदयङ्गम गरेर अब त्यस दिशातर्फ देशलाई अग्रसर गराउनुको हामीसँग विकल्प छैन। त्यसैले हामी सबैले आआफ्नो ठाउँबाट यो देशलाई चाँडोभन्दा चाँडो समृद्धिको दिशामा केवल भाषणमा होइन, दस्तावेजमा होइन, यसलाई व्यवहारमा अनुभूत गर्नेका दिशामा हामी अग्रसर हुनु आजको आवश्यकता छ।